नमस्ते, स्वागत छ तपाईहरुलाई अर्चनास क्राफ्ट एन्ड कुकिङ युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई हुस्याङ र आलुदम बनाएर देखाउने छु। हुस्याङको लागि चाहिँ आटा र आटामा चाहिँ बेकिङ पाउडर, नुन अनि दुध हालेर यसलाई मजाले मुस्नुपर्छ। बेकिङ पाउडर अलिकति हाल्दिनुहोस्। त्यसपछि नुन अलिकति मात्रै। पहिला यसलाई मजाले मिक्स गर्नुहोस्। त्यसपछि चाहिँ दुध हालेर यसलाई मजाले गुन्नुपर्छ। मजाले अब मुसिसकेको छु र अब यसलाई एकछिन छोपेर राख्नुपर्छ। त्यतिन्जेल चाहिँ म आलुदमको लागि रेडी गर्दै गर्छु। आलुदमको लागि चाहिँ मैले तीखा लाल अनि काश्मिरी लाल, हल्दी, नुन हालेर अब पानीले अलिकति पानी हालेर चाहिँ अलिकति पेस्ट जस्तो बनाइदिन्छु। मैले तेल खराइसकेको छु। यो चाहिँ मस्टर्ड ओइल हो, खाने तेल। अनि योमा चाहिँ कालो जिरा हालेर पहिला मजाले पकाउने। अब यो खोर्सानीको पेस्ट यहाँ हाल्छु। ग्यास चाहिँ अलिकति सानो गरेर। यसलाई सानो आँच गरेर एकछिन पाक्न दिनु पर्यो। हुस्याङको लागि बेल्ला चाहिँ यो साह्रो मोटो पनि हुँदैन अनि साह्रो पातला पनि नराखेर यत्रो चाहिँ राखेको छु। अब यसलाई चाहिँ बिचमा सेन्टर पारेर चाहिँ यसरी दुईटा यसरी कट गरिदिने अनि यसलाई चाहिँ फ्राई गर्नुपर्छ।